हिउँ तथा वर्षाको समयमा खुला आकाशमा अलपत्र राख्दा करोडौँ राजस्व उठ्न सक्ने सवारी साधन खिया लागेर कामै नलाग्ने भनेका छन्। सवारीको अवस्था अनुसार न्यायोचित मूल्याङ्कन नहुँदा लिलामी प्रक्रियामा समेत ढिलाइ हुने गरेको छ। सवारी लिलाम बिक्रीका लागि भन्सार कार्यालयका अधिकृतको संयोजकत्वमा मूल्याङ्कन समिति बनाउनुपर्छ र सोही समितिले लिलामीका लागि न्यूनतम मूल्य निर्धारण गर्न सक्छ भए सवारी अलपत्र नपर्ने भन्सार कर्मचारीको भनाइ छ। थन्केका धेरै साधन काम नलाग्ने अवस्थामा पुगेका छन्। विभिन्न ठाउँबाट अवैध पुष्टि गरेर भन्सारले नियन्त्रणमा लिएका 30 साधन भोलपत्र आह्वान गरेर लिलामी प्रक्रिया अघि बढाउनु पर्ने व्यवस्था छ। प्रहरीले नियन्त्रणमा लिएपछि त्यस्ता सवारी साधन र सामान बाटोको म्याद कटाएर 24 घन्टाभित्र सम्बन्धित माथिल्लो निकायमा बुझाउने व्यवस्था छ। तर बागमती अञ्चल भन्सार कार्यालयको तथ्याङ्क अनुसार 2066 साल यता 10 वर्षको अवधिमा जम्मा 75 चार पाङ्ग्रे सवारी मात्र भन्सार कार्यालयमा आइपुगेका छन्। बाँकी सवारी कहाँ कसको नियन्त्रणमा कुन अवस्थामा छन् अत्तोपत्तो छैन। सुरुदेखि 2066 गर्नुभयो भने अहिलेसम्म 75 गाडी यसरी विभिन्न 75 गाडी यहाँ बुझाएको छ। त्यसमध्ये धेरै लिलाम भइसकेको अवस्था छ। यो आर्थिक वर्षको मात्रै कुरा गर्नुभयो भने 19 गाडी अब 75-76 जुन चाहिँ हालसम्म बरामद भएको अवस्था देखि। भन्सार कार्यालय परिसरमा टाटा सुमो कार जीप ट्र्याक्टर मोटरसाइकल लगायत महँगा सवारी साधन लामो समयदेखि थन्किएका छन्। सम्पर्कमा नआएका सवारी साधन कसले प्रयोग गरिरहेको छ भन्ने रेकर्ड कतै छैन। यस्ता सवारी साधनको उचित मूल्याङ्कन नहुँदा समयमै लिलाम सकार हुन नसकेको भन्सार अधिकारीहरू बताउँछन्। सवारीको अवस्था हेरेर न्यायोचित मूल्याङ्कन नहुँदा यो समस्या आएको हो। समयमै सवारी लिलाम नहुने र सम्बन्धित सवारी साधनलाई पनि नदिने गरेकाले करोडौँ रुपियाँको राजस्व गुमिरहेको छ। सही मूल्याङ्कन भए यी सबै सवारी लिलामीमा बिक्री हुने कर्मचारीको भनाइ छ। सूचना निकालिसकेपछि यो दिन लिलाम बिक्री हुन्छ, यो सवारी साधन, यी सवारी साधन, यस्तो मोडल, यस्तो चेसिस नम्बरका, यो कलरका, यो मितिमा बनेका सवारी साधन वाकमा चाहिँ हुन्छ भनेर त्यसको डिटेल खोलेर सूचना निकालेको हुन्छ। त्यो सूचनाका आधारमा समय लिलामको दिन चाहिँ उपस्थित भएर सबभन्दा बढी मूल्य कबुल गर्ने व्यक्तिले चाहिँ त्यो लिलाम लिन पाउँछ। प्रहरीले नियन्त्रणमा लिएको चोरीको गाडी बढी मूल्याङ्कन गरेर भन्सारलाई बुझाउने गरेको छ। जफत गरिएका अधिकांश चोरीका गाडीमा च्यासिस नम्बर नक्कली हुने भएकाले मोडेल नम्बर नै थाहा नहुने र गाडीको च्यासिस नम्बर नखुल्दासम्म लिलामी मूल्याङ्कन गर्न कठिन हुन्छ। यही समस्या देखाएर विभिन्न गैर कानुनी धन्दामा संलग्न रहेको अवस्थामा पक्राउ गरिएका धेरै गाडी बहालवाला उच्च पदस्थ अधिकारीले नै चलाउने गरेका छन्। धेरै कामै नलाग्ने भएपछि भन्सार कार्यालयको जिम्मामा आइपुग्छन्। जसोतसो भन्सार कार्यालयमा आइपुगेका यस्ता गाडी लिलामी प्रक्रिया पनि झन्झटिलो भएकाले अन्ततः कवाडी बनेर खेर गइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।